भनिन्छ बिरुपाक्षीको एकदम गरिब परिवारमा जन्म भएको थियो। त्यसकारण उनको जन्म हुने बित्तिकै उसको पिता कमाउनको लागि भनेर परदेश सरे। त्यसपछिका दिनहरू बिरुपाक्षीका आमाले उसलाई एकदम दुःख गरी पालिन्। जब बिरुपाक्षी बिस्तारै हुर्किँदै गयो र आफ्नो घर परिवारको बारेमा केही बुझ्ने भयो, अब उसलाई लाग्यो कि उसले आफ्नो पिताको खोजी गर्नुपर्छ। त्यसैले उसले घरमा आफ्नी आमासँग आफ्नो पिता खोज्न जाने बारेमा कुरा गर्यो र यत्रो वर्षसम्म श्रीमान नआएको र अब छोराले पनि छाडेर जाने कुराले मन तितो हुँदै भनिन्, दुःख सुख मानेर भए पनि खाउँला, त पनि नभए म कसरी बाँच्नु। तर जिद्दी बालक बिरुपाक्षी भन्छ, बाँचेको भएसँगै लिएर आउँछु, मरेको भए घाँसपास संस्कार गरेर फर्कन्छु, तर पिताबारेमा पत्ता नलगाई चाहिँ फर्कन्न। यसरी बिरुपाक्षी आफ्नी आमालाई रुवाउँदै घरबाट पिता खोज्न निस्कन्छ। भनिन्छ यसरी पिता खोज्न निस्कँदा बिरुपाक्षीको उमेर मात्र 7 वर्षको थियो। धेरै वर्ष बितिसक्दा पनि बिरुपाक्षीले आफ्नो पिताको बारेमा थाहा पाउँदैन। जति खोज खबर गर्दा पनि बिरुपाक्षीले आफ्नो पिता भेट्दैन। तर ऊ सोच्छ, मरेकै भए पनि मैले आफ्नो पिताको दाह संस्कार गर्नुपर्छ, फेरि मैले आमालाई यही वचन दिएकै छु। यसरी खोज्दै जाने क्रममा बालक बिरुपाक्षी जवान भइसक्छ। ऊ 17 वर्षको जवान भइसक्दा पनि आफ्नो पिताको बारेमा थाहा पाउन सक्दैन। यस्तैमा एक रात जङ्गलको बाटो हिँडिरहँदा ऊ ओधारोमा बास बस्छ। बास बस्दा त्यही ओधारोमा एउटी अर्धवयसी युवती पनि हुन्छन्। रात छिप्दै जाँदा उनीहरू बीच यौन सम्पर्क हुन्छ। उसकी आमा पनि लामो समयसम्म उसका श्रीमान र छोरा घर नफर्केपछि उनीहरूलाई खोज्न भनी हिँडेकी हुन्छन्। तर संयोगवश त्यो रात ओधारमा भेट हुन्छ र ओधारमा नचिनेको कारण अर्धयौवनले अध्यायकी उसकी आमा बीच सम्भोग हुन पुग्छ। बिहान भएपछि बिरुपाक्षीले राति अनुहारै नहेरी सम्भोग गरेकी युवती को रहेछिन् भन्दा बिरुपाक्षीले आफ्नो आमासँग सम्भोग गरेको रहेछ भनेर थाहा पाउँछ। यो थाहा पाएपछि आफूलाई धिक्कार्छ, कतिचोटि मन बुझाउन खोज्छ तर पश्चाताप गर्न सक्दैन। अन्त्यमा केही सिप नलागेर पशुपतिनाथको शरणमा पुग्छ र पशुपतिनाथलाई आफूले गरेका सम्पूर्ण गल्ती बताउँछ र मुक्ति पाउनलाई पशुपतिनाथसँग आग्रह गर्दछ। भाङ खाएर लत्थ परेका पशुपतिनाथले उसलाई 12 धार्नी तामा उमालेर पिएपछि मात्र मुक्त पाउँछन् र बिरुपाक्षीले 12 धार्नी तामा उमाल्नतिर लाग्छ र तामा तताएर उमाल्छ। यसो तात्यो कि तातेन भनेर हेर्दाखेरि उसको अनुहार तामाको रापले अनुहार पुरै जल्छ। पशुपतिनाथले उनलाई मार्न खोजेको भन्दै पशुपतिनाथलाई तथानाम गाली गर्न थाल्छ र शिवजीको मुखमा मुख छार्दै थुक्दै लाती हान्दै पशुपतिनाथकै किरानामा बस्छ। त्यस्तै एक दिन पशुपतिनाथको किनारामा बस्दा भगवान बुद्धलाई भेट्छ र भगवान बुद्धलाई पनि आफ्नो गल्तीबारे पश्चाताप कसरी गर्ने भनेर सोध्छ। बुद्धले उसलाई आफूले लगाएको माला फुकालेर दिन्छ र भन्छन्, यो माला तबसम्म जप्नु जबसम्म यो माला खुलिँदैन। र बिरुपाक्षी अहिले कलीको मूर्ति जहाँ छ त्यहीँ बसेर माला खोज्न थाल्छन्। माला जति खुट्न थाले पनि नखुइलेपछि बुद्धसँग पनि रिसाएर बुद्धलाई पनि गाली गर्छन् र माला फ्याँकिदिन्छ। त्यसै बखत त्यहाँनिर एउटा सानो बालक फाटेको कपडा लगाएर फलामको पाटा घोटिरहेको देख्छ र गएर त्यो बालकलाई सोध्छ, तिमी किन यो फलामको पाटा घोटिरहेछौ। बालकले भन्छ, देखेनौ मेरो कपडा फाटेको छ, म यो फलामलाई सियो बनाएर सिलाउँछु। भनिन्छ त्यो बालक बुद्धको अर्को रूप हो। भनिन्छ अहिलेको कलीको मूर्ति अगाडि बुद्धको बायाँ खुट्टाको छाप त्यहीँ अझै छ र अब चाहिँ बिरुपाक्षी घायल भएर पशुपतिकै कुनामा बसेर माला जप्न थाल्छ र एक दिन त्यो माला खुलिने विश्वासले बस्छ।
लामो समयसम्म ती पशुपतिकै किनारमा बसेर माला जपिरहेको विरूपाक्षलाई पशुपतिका भक्तजनले कुटेर जमिनमा गाडिदिन्छ। विरूपाक्षले आफ्नो आमासँग सम्भोग गरेकोले नै कलियुग सुरु भएको हो, त्यसैले विरूपाक्षलाई कलिको नाममा चिनिन्छ। भनिन्छ उसको गाडिएको मूर्ति ब्रह्माको समय अनुसार पुरै बाहिरी कन्छ, तब मानव जातिलाई विरूपाक्षले नष्ट गर्नेछन् र आफूले पश्चाताप गर्दा गर्दै पनि मानव जातिले आफूलाई गाडिएको बदला लिनेछन् र त्यसै बेला शिवजी प्रकट भई कलिलाई नष्ट गर्नेछन् र कलियुग समाप्त भई सत्ययुग फेरि स्थापना हुनेछ।